Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चितौनमा झुन्डिएको अवस्थामा मृत भेटिएका पत्रकार शालिग्राम पुडा सैनिकको परिवारले आइतबार किटानी जाहेरी दिएका छन्। काठमाडौँ प्रहरी परिसर टेकु मार्फत पुडा सैनिकको परिवारले जिल्ला प्रहरी कार्यालय चितौनमा किटानी जाहेरी दिएका हुन्। प्रहरी अधिकृतका अनुसार 22 साउनमा मृत भेटिएपछि बरामद भएको भिडियोमा नाम उल्लेख भएका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, न्युज 24 टिभीका युवराज कणेल र नर्स अस्मिता कार्की विरुद्ध किटानी परेको छ। काठमाडौँ प्रहरी परिसर टेकुमा डिएसपी होविन्द्र बोगटी भन्छन्, परिवारको जाहेरी प्राप्त भएको छ, हामीले सिलबन्दी गरेर चितवन पठाउने तयारी गरिरहेका छौँ। गत वर्ष 1 भदौदेखि जारी मुलुकी अपराध संहिताले पीडितले आफूलाई पाएको पर्ने जुनसुकै स्थानबाट किटानी जाहेरी दिन सक्ने व्यवस्था गरेको छ, तर अनुसन्धान र कारवाही चाहिँ घटना भएकै स्थानमा हुनुपर्ने व्यवस्था छ। प्रहरीले जाहेरी बिनै 30 साउनमा लामिछाने र कर्णेललाई पानी पोखरी स्थित टेलिभिजनको कार्यालयबाट पक्राउ गरेको थियो भने कार्कीलाई कलङ्कीबाट पक्राउ गरिएको थियो। अनुसन्धानलाई प्रभावित पार्न सक्ने देखिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको दावी छ। पुरा सैनिकको परिवारले किटानी जाहेरी दिएपछि उक्त घटना थप अनुसन्धानको विषयमा पर्ने भएको छ। जिल्ला अदालत चितवनले रवि लामिछाने सहित 3 जनालाई अनुसन्धानको लागि 5 दिन हिरासतमा राख्न अनुमति दिए पनि अब किटानी जाहेरी परेपछि त्यसको फैसला के हुनेछ अब भने केही दिनमा नै आउनेछ। नुवाकोटका पत्रकार शालिग्राम पुडा सैनिकी श्रीमती सम्झनाले कार्यक्रम प्रस्तोता रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्की विरुद्ध जाहेरी दिएकी छिन्। सम्झनाले महानगरीय प्रहरी परिषद काठमाडौँमा आत्महत्या दृष्टान्तमा लामिछाने, कणेल र कार्की तिनैजना विरुद्ध हदीसम्मको कारवाहीको माग गर्दै जाहेरी दिएकी हुन्। जाहेरी रुजुपछि जिल्ला प्रहरी कार्यालय चितवन पठाउने तयारी भइरहेको महानगरीय प्रहरी परिषद काठमाडौँले जनाएको छ। लामिछाने सहित 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा आत्महत्या दृष्टान्त अनुसन्धान चलिरहेको छ।